हैन मतलब यति धेरै दुःखदेखि पनि म हिँडेको रहेछु, यति धेरै पीडाबाट पनि म यति धेरै पीडाहरू भोगेर यहाँसम्म आएको रहेछु र फेरि त्यही पीडा त्यही दुःख गर्ने दिने मान्छेलाई सम्झिरहेको थिएँ र खुसी पनि भइरहेको थिएँ। लाइक मनमा एउटा खुसीको आँसु पनि हो त्यो र लाइक अहिले उसले मलाई त्यसरी नछोडेको भए अहिले यसरी गीत पनि बन्थेन होला। जसरी तैँले मेरो मायालाई लत्ताएको छस् नि, एक दिन त्यसरी नै सब कुरा याद आउँछ तँलाई, सब कुरा, मेरो आँसु, मेरो दुःख, मेरो पीडा, मेरो सब कुरा। किनभने यो संसारमा तँलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो, म मात्रै। सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो। रहेछ प्रिय तिम्रो फुलैको मुटु, आखिरै छ प्रिय तिम्रो फुलैको मुटु, इन्टरभ्यूमा आएर तिमीले आँखा मारि गयो, पुण्य दैलाई सेलौटोमा छाडी कता गयो। सेलौटोमा पिसेर प्रेममा धोका त विजय भाइले खानुभयो, धोकाको धक्का चाहिँ प्रताप भाइले महसुस गर्नु। आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु। laligulaas.com सबै खबर सबैका लागि। स्वागत छ पत्थरको मुटु होल टिमलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू बहिनी, थ्याङ्क यू। धेरै धेरै धन्यवाद। म चाहिँ पत्थरको मुटुको रेफ्री टिम उहाँहरू। टिम उहाँहरू, तपाईँ चाहिँ रेफ्री बन्नुभयो। म एम्पायर हो। गीत हेर्दाखेरि कतिको सिटी बजाउनु भयो त त्यसमा? कति बजाइयो तपाईँले सुन्नु भएन? अलि दाइ अलि स्याड हुनुभएको थियो। होइन, एलिनालाई जानकारी दिएर सिटी बजाइँदैन, नभए त हल्ला भइहाल्छ नि। ओके, पत्थरको मुटु होइन, तपाईँ आफ्नो म्युजिक भिडियो हेरेर तपाईँ आफै रोइराख्नु भएको थियो, के कुरालाई सम्झेर चाहिँ रोइराख्नु भएको थियो तपाईँ? हैन मतलब यति धेरै दुःखदेखि पनि म हिँडेको रहेछु, यति धेरै पीडाबाट पनि म यति धेरै पीडाहरू भोगेर यहाँसम्म आएको रहेछु र फेरि त्यही पीडा त्यही दुःख गर्ने दिने मान्छेलाई सम्झिरहेको थिएँ र खुसी पनि भइरहेको थिएँ। लाइक मनमा एउटा खुसीको आँसु पनि हो त्यो र लाइक अहिले उसले मलाई त्यसरी नछोडेको भए अहिले यसरी गीत पनि बन्थेन होला, यसरी यति धेरै क्यामेराको अगाडि बोल्ने अवसर पाइँथेन होला, यसरी यो मिडियाको अगाडि यसरी बोल्ने अवसर पाइँदैन, प्रताप दाससँग भेट्ने अवसर पाइँदैन थियो होला, ऋषि सरसँग भेट्ने अवसर पाइँदैन थियो होला, पुण्य दाइसँग भेट्ने अवसर पाइँदैन थियो होला र लाइक आफ्नो जीवनमा केही नराम्रो हुन्छ भने केही राम्रो पनि हुन्छ र त्यसैलाई म त्यसरी नै लिन्छु। अब गीत बनेको छ, एकदमै आफ्नै जीवनमा आधारित गीत छ, आशा छ माया गर्नुहुन्छ। स्पेसली चाहिँ जसले तपाईँलाई धोका दिनुभयो उहाँकै लागि भनेर बनाउनु भयो? हजुर, यो गीत त स्पेसली त्यही मेरै प्रेमिकाको लागि बनाएको गीत हो। प्रेमिका चाहिँ भन्नुहुन्छ, तर उहाँ चाहिँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही छ याद? उहाँको बारेमा पुरै डिटेल दिन थालेको भने उहाँको नाम, किनभने चाहिँ उसको पनि आफ्नो पर्सनल लाइफ छ होइन, त्यसैमाथि केटी मान्छे है, मैले उसको नाम लिँदाखेरि उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा मैले आफूले पनि बुझ्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा उसको कोहीसँग बिहे होला होइन, उसको फ्यामिलीले उसलाई दिने रिस्पोन्स, उसले उसको फ्यामिलीबाट पाउने रिस्पोन्स एकदमै फरक हुन्छ। त्यही भएर मलाई उसलाई पब्लिक गर्नु पनि छैन, जहाँ छ जोसँग छ खुसी होस्, जस्ट कुनै दिनमा सम्झियोस् कि मलाई पनि यति धेरै पागल जसरी माया गर्ने एउटा पागल मान्छे थियो जसले एउटा पागल गीत बनाएर आफू पनि पागल। अब एउटा यस्तो निकाल्नु पर्यो, पागल प्रेमी भन्ने गीत पनि निकाल्नु पर्ने भयो। पागल प्रेमी त होइन, अब यसमा अब फुलको मिठो गीत चाहिँ आउँछ एउटा। प्रेमिका चाहियो नि त, प्रेमिकाको क्षतिपूर्ति तिमीले दियौ भने निक्लिन्छ। त्यो तपाईँले दिनुहोस् न। अब म त कहाँ पुरुष मान्छेले कहाँ त्यो क्षतिपूर्ति फिमेल जोडिनु पर्यो। यस्तो हो, उहिले पर्दामा देखिएको विजय अमिताभ बच्चनको रूपमा देखिन्थे। सांप और नेवले के लड़ाई में अक्सर सांप मरता है कान्छा, यस्तो डायलग सुनिन्थ्यो। तर आजको विजयले पत्थरको मुटु रहेछ तेरो पत्थरको भन्ने डायलग दिएर गीतलाई यहाँ
हाम्रो प्रताप दासजी मार्फत अमर गराउनुहुन्छ उहाँहरू मार्फत र अमर गराइदिनमा सबैभन्दा बढी योगदान तपाईँहरूको क्यामेराको पनि रहन्छ र हामी जस्ता यसो बाहिर बसेर हुटिङ गर्ने अम्पायरहरूको पनि रहन्छ। कस्तो लाग्यो तपाईँलाई चाहिँ गीत? गजब लाग्यो, म मन्त्रमुग्ध भएँ, भावुक भएँ र त्यो गीतलाई म जहिले पनि एप्रिसिएट गर्छु जुन गीतमा हृदय मुछिएको हुन्छ, जसले दिलैदेखि कुरा गर्दैन, जसले दिलैदेखि गाउँदैन त्यो असल गायक हुनै सक्दैन। मैले अघि पनि उदाहरण मेन्सन गरेको थिएँ, एआर रहमानलाई सोधियो जब स्लमडग मिलियनियरमा उनले अस्कार अवार्ड विन गरे, असल सङ्गीत त्यो हुन्छ, उनको जवाब के थियो भने असल सङ्गीत त्यो हुन्छ, उनले ग्लोबल मिडियाको सामु भनेका थिए। असल गीत गाउने गायक र असल सङ्गीतज्ञ त्यो हुन्छ जसले आफ्नो मुटु निचोरेर मुटु निख्राएर सङ्गीत भर्छ र आवाज दिन्छ। मैले त्यो गुण कला चाहिँ उहाँहरूमा देखेँ। फेरि आजकल के हुन्छ भने उहिले सुन्ने गीत हुन्थ्यो, अहिले हेर्ने गीत बढी बनाएको छ। डाङडाङ डुङडुङ भयो भने पनि हनी सिंह आदि इत्यादिले डाङडाङ डुङडुङ गरिदियो भने पनि गीत हिट भइहाल्छ। अहिले बाख्राको खोर भत्काइदिए पनि हिट हुन्छ, 100 छम्मा खोजे पनि पाइन्छ। हामी यस्तै त हो नि ब्रो भनिदिए पनि गीत चल्छ होइन, तर म्युजिक चाहियो। अहिले अरू गीतको कुरा नगरौँ न, हामी पत्थरको मुटुकै गीतको कुरा गरौँ। ठिक छ, मैले कहाँ फुलको मुटुको कुरा गरेको छु र पत्थरकै मुटुको कुरा गरेको छु र उहाँसँग पत्थरको मुटु भएको पत्थर दिलवाली त्यो तपाईँलाई भने होइन, फेरि तपाईँको चाहिँ दिल कस्तो छ थाहा छैन। फुलको मुटुवालासँग उहाँको जिन्दगी सुखद हुन्छ भन्ने निष्कर्ष सायद उहाँले सुनाएको हो कि। र मलाई यस्तो लाग्छ कि प्रेममा धोका त विजय भाइले खानुभयो, धोकाको धक्का चाहिँ प्रताप भाइले महसुस गर्नु। सायद उहाँको पनि एउटै समान कथा हो कि सोध्नुहोस् उहाँलाई। त्यही त म सोध्न लागिरहेको थिएँ, तपाईँ पनि आँखाभरि आँसु पारिराख्नु भएको थियो होइन? मिलेको हो यो गीत? मिलेको भन्दा पनि अब सबैको लाइफमा घटना यो घटि नै रहन्छ। एउटा माया प्रेम भनेको अब एउटा भुसुनालाई त चाहिन्छ भने झन् हामी त मान्छे एउटा सोसियल एनिमल भइसकेपछि एउटा माया प्रेम भन्ने एउटा पारिवारिक हुन्छ नि, एउटा परिवारले दिनुपर्ने माया भनौँ वा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ या हुन्छ नि बुढाबुढी एउटा हस्बेन्ड वाइफको माया, त्यो सबै एउटा माया कनेक्ट भएर आउँदाखेरि चाहिँ काहीँ न काहीँ कसै न काहीँ न हुन्छ नि कुनै न कुनै कुनामा गएर त्यो टच भइ नै हाल्छ। अनि अझ विशेष अब यो विजय सरको चाहिँ आफ्नो रियल लाइफमा उहाँले जे भोग्नु भएको इमोसन छ, त्यो इमोसनमा रहेर बनेको गीत भएको कारणले पनि आफूलाई पनि काहीँ न काहीँ छोएको र आफू मेकिङ प्रोसेसमा आफू सुरुदेखि नै भइरहेको र अडियो मेकिङ प्रोसेसदेखि लिएर भिडियो मेकिङ प्रोसेससम्म पनि आफू चाहिँ उहाँले संलग्न गराएर यो विषयमा चाहिँ जानकार गराइराख्दाको अवस्था र यो गीत कुन सिचुएसनमा बन्यो त भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ कनेक्ट भयो भनौँ, इमोसन चाहिँ कनेक्ट भयो। ऋषिजीले सुरुमा स्टेज चढ्दाखेरि कालो चस्मा लगाउनु भएको थिएन, जब गीत रिलिज भइसकेपछि चाहिँ तपाईँ कालो चस्मा लगाएर स्टेजमा आउनु भएको थियो, तपाईँ पनि रोइराख्नु भएको थियो सायद, जहाँसम्म लाग्छ। आँसु देखाउनु नचाहेको मलाई नै चाहिँ किन नै फेरि म उहाँलाई सोधिरहेको छु जवाफ उहाँले दिनु। अब यस्तो हो, जब हामीले जुन मैले भनिहालेँ यो पत्थरको मुटु भन्ने एउटा शब्द टाइटलले मलाई साह्रै पहिलेदेखि मन छोएको थियो। आज अडियोदेखि भिडियोसम्म बन्दै गर्दाखेरि अडियोबाटै हामी एरेन्जमा गएर बस्दाखेरि नि राम्रै बन्छ कि काम भन्ने एउटा यस्तो रियल लाइफको एउटा घटनालाई सायद विजयजीको घटनाले गर्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ। एउटा पत्थरको मुटु भन्ने शब्दले साह्रै मन छोएको थियो। अघि पनि एउटा भिडियो हेर्दा त म एडिटिङमै कतिचोटि एउटा आफ्नो काम भनेर मैले उ गरेको त होइन, एउटा चाहिँ मलाई लास्ट साँच्चै नै सङ्गीत एउटा गीत सङ्गीतमा लागे 8-9 वर्ष भइसकेको। मैले चाहिँ 8-9 वर्षको पिरियडमा चाहिँ राम्रो काम गरेँ है भन्ने चाहिँ यो गीतबाट मैले पाएको छु, आफूलाई खुसी लागेको छ। यो दर्शक श्रोताले कतिको मन पराइदिनु हुनेछ, तर अझै भिडियो हेर्दै गर्दाखेरि भक्कानिएरै रोएँ म, किनभने लास्टै मन छोयो विजयजीको अभिनय। तपाईँले पनि धोका खानु भयो र त? मेरो कम्पोजिसन भन्दा पनि प्रताप ब्रदरले गाएको उहाँको फिल जस्तो मैले सङ्गीत गरेको थिएँ, अझ उहाँले अझ मिठास लिने कोसिस गर्नुभएको छ। अझ उहाँको स्वरलाई अझै उहाँको स्वरमा मेरो सङ्गीत भरिदारी अझै के अरे त्यो फुल बुट्टा भरिएको जस्तो, फुलमा जताततै ऊ भरिएको जस्तो भएको छ, पत्थरको मुटुमा फुलबुट्टा भरिएको जस्तो फिल भएको छ। एउटा आज एउटा यत्रो टिमवर्कसँग काम गर्न पाउँदा खुसी लागिरहेको छ। विशेष गरी हाम्रो नवीन ओली दाई यो गीतलाई यहाँसम्म ल्याउने नवीन ओली दाईलाई धेरै सम्झन चाहन्छौँ। त्यसै गरी यस गीतका
स्रष्टा यस गीतलाई जन्माउने यसको एउटा टुक्रालाई जन्माउने विजय पुन्जी पत्थरको मुटु जन्माउने उहाँलाई धेरै सम्झन चाहन्छु। हामी विजयजी दाङदेखि आएबाट हामी सँगै छौँ, जहाँ जाँदा नि अब प्रताप बोर्ड र हामी कसरी गर्ने के गर्ने कसरी अडियो कसरी गर्ने भिडियो कसलाई दिने के गर्ने सबै मेकिङहरू सबै आफ्नै तरिकाले हामी मिलेर गरेको हुनाले काम अझ रौनी भए बनेको छ। हामीलाई यस्तो भयो भने दर्शक श्रोतालाई कस्तो भयो होला कस्तो हुन्छ होला एकचोटि हेरिदिनु होला, आइसकेको छ है। मलाई त यस्तो लाग्छ कि यहाँ सबै पत्थरको दिलवालाबाटै पीडित व्यक्तिहरू हुनुहुन्छ। तपाईँ चाहिँ के पीडित? अपवादमा होइन, म पनि उहाँहरू पत्थरको दिलवालीबाट जस्तो आयो, तपाईँ पत्थरको दिलवाला, म चाहिँ पत्थर हिर्दै राजनीतिक सामाजिक क्षेत्रका मान्छेबाट पीडित छु र यो समान पीडा समान वेदनालाई हामीले महसुस गर्नुपर्छ। र तपाईँको पनि कथा यहाँ समेटिएको हुनाले तपाईँ बढी भावुक हुनुभएको मैले देखेको छु। एलिना कति बेला देख्नुभयो तपाईँले? अघि बडो भावुक भएको मैले देखेको थिएँ, यता स्टेजबाटै हेर्दै थिएँ। होइन भने भरे आफ्नो अनुहार ऐनामा आफै हेर्नु। तपाईँले नेपाल आइडल सिजन 1 हेर्नु भएको थियो कि थिएन? धेरै सिजन हेरेको छु, उहाँलाई सङ्केत गरेको होला। हेरेको छु। एकचोटि उहाँको कुनै एउटा गीत गाइदिनुहोस् त, यदि साँच्चीकै सुन्नु भएको छ भने यो गीत बाहेक कुनै। दुनियाँमा कसैलाई दण्ड दिनु छ भने स्वयं देवादिदेव महादेव जस्तो साक्षात् प्रकट भएको गायकको अगाडि अर्को एउटा नक्कली गायकलाई त्यसको गीत गाइदेन भन्नु जस्तो यातना केही हुँदैन। बरु मलाई तपाईँले यसो गरिदिनुहोस्, यहाँ हनुमान ढोकामा जानुहोस्, पुर्जी कटाउनुहोस्, 2-4 रात थुडाउनुहोस्, तर उहाँको अगाडि उहाँको गीत गाउन प्लिज सक्दिनँ, किनभने उहाँको अपमान हुन्छ। यही गीत बरु उहाँले गाउनु हो भने त्यसलाई साथ चाहिँ यसो उहाँले गीत गाएपछि तपाईँले देउसिरी भनेपछि कसरी मिल्यो त? देउसिरे देउसिनी भने हो र भने होस्ट हैसी उहाँले गाउनुहुन्छ, त्यसमा यसो लिपसिङ भन्दो रहेछन् आजकल, त्यो गर्न सकिन्छ। ल दाइ, विशेष हामी अब पत्थरको मुटुको लागि यहाँ बसिरहेछौँ। पत्थरको मुटु अब विशेष पुण्यदायलाई एकदमै धन्यवाद। हामीले गरेको यो कामलाई चाहिँ यसरी हजुरले एउटा चाहिँ आफ्नो स्थानमा राखेर एउटा भ्यालु गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। अनि हाम्रो ऋषि दाईको कम्पोजमा हाम्रो विजय सरको लिरिक्समा रहेको यो गीत विजय सरको एरेन्जमा विशाल निरौला दाईको विशाल दाईले नहेर्नुलाई इन्टरभ्यू। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। तपाईँले सँगै गाउनु भयो भने त बिगारिदिनु हुँदो रहेछ। त्यही भएर त नगाएको नि, म कन्सियस छु नि। यस्तो हुन्छ क्या, सबैको आफ्नो मेसो हुन्छ। उहाँलाई पोलिटिकल स्पिच दिन लगाउनु हो भने त्यो ठुलो सजाय हो। राजनीतिक कुरा त नजर्नुहोस् न। जस्तो तिम्रो काम मलाई दियो भने त्यो पनि मेरो लागि सजाय हुन्छ। मलाई तिम्रो काम दिनु हुँदैन कि, आफ्नो फिल्ड हुन्छ, त्यसमा उहाँहरूले महारत हासिल गर्नुभएको छ। अब उहाँ कलाकार, गायक, उहाँहरू सच्चा गायक, कम्पोजर होइन, उहाँहरूको जुन योगदान छ त्यो त भविष्यमा मैले उहाँलाई भनिसकेँ। रामकृष्ण ढकाल पथमा अगाडि बढिरहनु भएको छ उहाँ, फ्युचर रामकृष्ण ढकाल हो उहाँलाई मैले त्यो खालको देखेँ उहाँमा त्यो प्रतिभा। थ्याङ्क यू सो मच। अगाडि मात्र तारिफ गर्नुभयो होला उहाँले, जहाँसम्म पछाडि मैले आलोचना गरेको देखौ, तिमीलाई म मेरो लाइब्रेरीमा भएको 5000 किताब दाइजो दिन्छु। पछाडि झन् तारिफ गर्छ। होइन, यिनको बिहा हुँदैछ त्यहाँ दाइजो दिने। तपाईँले गरिदिने हो र मेरो बिहे? तिमी गर, मलाई भन मात्रै, मैले कुरा काटेजी देखाउनु पर्यो क्या। तर हामी सबैजना हाँसिरहेको छौँ, विजयजी चाहिँ हाँसिराख्नु भएको छैन, धेरै नै मिस गरिराख्नु भएको छ कि के हो? होइन, हाँस्नु हाँसिरहेको छु, म भित्रभित्रै हाँसिरहेको छु होइन। अलिकति अलिकति रस पनि भयो। हामी बिहानैदेखि यही उहाँ रुँदा रुँदै हाँस्नुहुन्छ, यताउता कुरा गरिरहेछौँ, भेटिरहेछौँ होइन, आउँदा जाँदा। तर विजय सरले यसलाई चाहिँ पुरै आफ्नो थाप्लोमा राखेर एकदमै उहाँ अघिदेखि तनावमा दौडिरहनु उहाँ चाहिँ अब जस्तो मिडियाहरू आउनु भएको छ, मिडियाहरू कता हुनुहुन्छ के हुनुहुन्छ उहाँ होइन, एउटा
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने कसैलाई पनि मन नदुखाउने खालको हुनुहुन्छ As a good नरम manager, टाइपको काम अघि भनिहाल्नु भयो मैनबत्ती हो म अरूलाई उज्यालो देखाउने टाइपको मान्छे आफू पग्लिएर। भन्नुभयो उहाँले सोचिरहनु भएको छ तपाईँलाई चाहिँ कसरी थाहा भयो तपाईँलाई चाहिँ कसरी थाहा भयो पुण्य सर मलाई मेरो पनि सङ्गत अलिकति केही समयको भयो म मान्छे हेर्दै सायद अब तिमी नजन्मिँदा म आफ्नो फिल्डमा स्थापित भइसकेका थिएँ यद्यपि तिमी मेरो उमेरमा त के गर्छौ आकाश पताल धुई पत्ताल सबै हाँकिसक्छौ तिमी धेरै ठुली बन्छौ त मलाई विजय भाइको एउटा कुरा के अनुभूति हुन्छ भने गायकहरू धेरै भेट्यो मेरो एकजना साथी हुनुहुन्थ्यो उहाँ अलि पैसा कमाएर विदेशबाट आउनुभयो कुन चाहिँ गीत सुन्नु भएछ यस्तै निराश गीत जसले उहाँलाई यस्तो लागेछ कि त्यो गायक साँच्चै रक्सीमा डुब्यो जीवनै बर्बाद पार्यो लामो लामो दारी पालेको होला कुनै गल्लीमा भड्किएको होला भनेर त्यसको लागि उहाँ विशेष दिल लिएर पैसा लिएर जानुभएको छ अरे बापरे कसैले भनिदिएछ त्यो फलाना पार्कमा जानु भनेर उहाँ त आफ्नो गर्लफ्रेन्ड हो कि श्रीमती छ मस्त घुमेर हाँसिरहनु भयो देखेपछि उहाँले भन्नुहुन्थ्यो हिमाल चाहिँ टाढाबाट हेर्नुपर्ने रहेछ नजिक गएर चढ्यो भने चाहिँ बोर हुने रहेछ भन्नुहुन्थ्यो तर उहाँको चाहिँ जुन पीडा छ वेदना छ उहाँ जस्तो गीतमा देखिनुहुन्छ त्यस्तै व्यक्ति हो उहाँ सच्चा व्यक्ति जस्तो हामीले भिडियो हेरिसक्यौँ विजयजी होइन जुन त्यो कन्सेप्टहरू छ नि जुन तपाईँले यो देखाउनु भएको छ भिडियोमा त्यो रियल नै हो त्यसमा भने त 100%मा लगभग 85% चाहिँ रियालिटी नै छ अरू 15% चाहिँ अलिकति जस्ट त्यो भिडियोलाई अझै अट्र्याक्टिभ देखाउनको लागि राखिएको एक दुईवटा फुटेजहरू छ अदरवाइज 85% फुल रियालिटी नै हो म चाहन्छु त्यो फुटेजमा भएको अन्तिम दृश्य यता नि बोल्न जहाँ दुर्घटना छ होइन उहाँलाई भन्न सजिलो हुन्छ जहाँ दुर्घटना छ त्यो चाहिँ रियल नहोस् र त्यो 15%मा थपिएको सिनमा आओस् र जहाँसम्म लाग्छ अहिले मैले त्यो 15% के हो भन्न लाग्ने भने धेरै कुराहरू निस्किन्छ त्यही भएर त्यो 15% चाहिँ अलिकति हामीले त्यसमा आर्ट मिसाएका छौँ अदरवाइज 85% सबै रियालिटी नै छ म कसरी रोएको थिएँ म त्यसरी नै रुन्थेँ म कसरी उसलाई माया गर्थेँ त्यसरी नै माया गर्थेँ म कसरी तडपिएको थिएँ म त्यसरी नै तडपिएको थिएँ म कसरी माफी मागेको थिएँ मैले त्यसरी नै माफी मागेको थिएँ मैले कसरी खुट्टा ढोगेको त्यसरी नै ढोगेको थिएँ होइन त्यो सब मैले जसरी गरेको छु सबै त्यस्तै हो अनि त्यही कुरालाई एउटा भिडियोको मार्फत देखाउन खोजेको थिएँ म भगवान् मन्दिरमा जान्थेँ म रुन्थेँ कराउँथेँ होइन मलाई यस्तो बनाइदियो भगवान् मलाई रुन नपरोस् कि अब मलाई कसरी रुन नपरोस् मलाई तडपिनु नपरोस् लास्टै गाह्रो भइरहेको छ मलाई त्यस्तो खालको फिलहरू आइरहेको थियो नट अ जोक 10 महिना कसैलाई फर्काउनको लागि उसको लागि 10 महिना है मेरो बुवा मेरो आमा मैले अझैसम्म पनि मेरो छोरा एउटा भिडियो बनाउनु गएको छ जसको एउटा भिडियो बनाउनु गएको छ एउटा भिडियोमा खेल्न गएको छ भनेर भने अब बिचरा अस्ति एउटा गीत आयो तिम्रो नामको सिन्दुर अनि मैले फोन गरेर भने मेरो गीत आयो बुवा आमा मेरो गीत आयो केबाट आउनु लाग्छ भने गजब टिभीबाट आउँदैछ भनेर मेरो आमा बिचरा कतिसम्म लाटो मेरो बुवा कतिसम्म लाटो दिनभरि टिभीमा बसेर गजब टिभी काँचै हेर्दै बसिरहेको छ बिचरा बुवा आमालाई के थाहा छ कि युट्युबको नाम हो गजबको टिभी है युट्युबको नाम हो टिभीमा हेर्न अब स्टार प्लस सेटम्याक्स हेरे जस्तै गजब टिभी खोजिरहेको बस्नु भएको छ अनि फेरि फोन गर्नुभयो गजब टिभी त आउँदैन त च्यानलमा मैले भने मेरो बुवा युट्युबको नाम हो गजब टिभी त्यसमा आउँदैछ भनेपछि त्यतिसम्म मेरो बुवा मेरो आमा म प्रति मतलब आफ्नो माया आफ्नो स्नेह देखाइराख्नु भएको छ त्यो कुराहरूलाई पनि मैले एकछिन थाती राखेर एकछिन बिर्सिएर है कसैको मायामा डुबेको थिएँ त्यसैलाई नै एउटा आधार बनाएर बनाएको गीत हो अवश्य माया गर्नुहुन्छ भन्ने आशा छ कति भयो यहाँहरूको ट्रेजेडी भएको छ भइसक्यो अहिले त 1.5-2 वर्ष हुन लागिसक्यो उहाँको अन्तिम एसएमएस के थियो याद छ तपाईँलाई अन्तिम एसएमएस त थाहा छैन तर अन्तिम कल चाहिँ थाहा छ के भन्नुभएको थियो उहाँले के होइन सुटुक्कै किन देखाउनु पऱ्यो सबै सामु अब यति कुराहरू आइसकेपछि भन्नु मिल्दैन नि त तिमीले हेरेस् उहाँ मिल्छ कि सोध्दैछु होइन अन्तिम म्यासेज त के थियो अन्तिम म्यासेज त्यही हो अब उहाँले भन्नुभएको कुनै शब्दहरू के याद छ तपाईँलाई अन्तिम त्यस्तो त भन्न त उसले अन्तिममा भन्दाखेरि धेरै भनेर गएको छ अब कुन चाहिँ शब्द भन्नु भन्ने मात्रै कन्फ्युजन भयो अनि त्यही अब शब्द के भन्नु र इग्नोर थियो त्यहाँनिर धेरै जस्तो शब्द पनि थिएन लाइक फोन गर्दाखेरि फोन कटिङ गर्नेदेखि अरू कुराहरू थियो त्यस्तो केही छैन अब र अहिले फेरि लाइक मलाई त्यो गुनासो कि पहिला रिलेसनमा हुँदाखेरि माया गर्ने र अहिले छुटिसकेपछि त्यसलाई नराम्रो भन्ने मेरो सिद्धान्त होइन पहिला पनि त्यो प्रति माया उत्तिको चाहिँ अहिले पनि छ भोलिको दिनमा पनि रहनेछ र तर अब ऊ मेरो लाइफमा फर्केर आओस् भन्ने सिद्धान्त चाहिँ मेरो मनमा छैन किनभने धेरैले सोध्नु अब ऊ फर्केर आयो भने कसैलाई पाउनको लागि हात जोडेर रोएर कराएर खुट्टा ढोकेर त्यत्रो गरेर पनि त्यो माया फर्किन भने के माया भयो त के त्यो त्यस्तो माया त मलाई पनि चाहिएन नि लभ गुरुहरूको दाबी छ सच्चा प्रेममा
प्राप्तिभन्दा गुमाउने चिज नै महत्त्वपूर्ण हुन्छ अरे। एकजनाले भन्नुहुन्थ्यो गौतम बुद्ध अहिले म जीवित छु भनेर आउनु हो भने हामी मन्दिरको गौतम बुद्ध पर्याप्त छ गुम्बाको, तपाईँ माथि नै जानुहोस् भन्छन् रे। त्यसै गरी उहाँको जीवनबाट रिटर्न ब्याक नहुने। पुण्य सर जस्तो तपाईँले चाहिँ कहिले कोहीबाट धोका खानु भएको छ कि छैन? धक्का धोका धोका खाएको छु। अब विभिन्न राजनीतिको कुरा छोड्नु न। यो यस्तो चाहिँ छैन। अब के हुँदो रहेछ तपाईँलाई एउटा भनिदिउँ, जस्तो जीवनमा जसको हृदय कमल हुन्छ नि, मेरो पनि कमल नै होला त्यो अर्थमा, उसलाई चाहिँ यस्तै पीडाहरूले उसलाई महान कवि गायक सङ्गीतकार बनाउँछ। अब हामी अलिकति राजनीतिकमा लाग्नेहरूको मुटु चाहिँ पत्थरको त भन्दिनँ म, अलि डरै हुन्छ बढी, र हामीलाई त्यस्ता धोका दिने मान्छे पनि आउँदैनन्। तपाईँ आफूले चाहिँ कसैलाई दिनुभएको छ कि छैन? कहाँ दिन्छु मैले, म त सबैलाई एकदम सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सबैको जय कल्याण होस् भन्छु। फेरि एउटा कुरा चाहिँ के भने मलाई यी सब गर्ने फुर्सदै भएन, तर म असल प्रेमीलाई सेल्युट गर्छु उहाँ जस्तो, र असल गायकलाई सेल्युट गर्छु उहाँहरू जस्तो। उहाँको कुनै एउटा डाइलग पनि जाओस् न त, याद छ तपाईँलाई? भन्नुहोस् न एउटा कुनै डाइलग। हजुर, कसको? उहाँको। तेरो पत्थर यो त भन्यो, अलिक फिलिङ्समा भन्नु न, अलिक फिलमा डुबेर। उहाँलाई भन्नुभएको न त्यो मसीको। ल ऊ नानुले आराध्यले पनि गरिरहेको छ। तिमी भन है, उहाँ अङ्कलले भन्नुहुन्छ अनि सबै होइन यिनलाई थाहा छ। भनिदिनु त। पत्थरको मुटु रोजाए तेरो पत्थरको। यति मात्र? एक्सपिरियन्स अलि भएन पत्थरको मुटु रहेछ तेरो, पत्थरको मुटु अलि स्याड भएर रोएर। हे पत्थरको मुटु रोजाए तेरो पत्थरको। ल अब पुण्य सर पनि यस्तै गरेर भनिदिनु पर्ने। म भन्छु, हे पत्थरको मुटु रहेछ तेरो पत्थरको। अझै विजयजीले सिकाइदिनु पर्ने भयो। मेरो डाइलगहरू त कसैले म भन्नै सक्दैन। कस्तो छ भने चाहिँ म मेरो डिफ्रेन्ट प्याटर्न चाहिँ भन्नेमा अब फुल भन्न थालेँ त, जसरी तैँले मेरो मायालाई लत्ताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउँछ तँलाई, सब कुरा, मेरो आँसु, मेरो दुःख, मेरो पीडा, मेरो सब कुरा। किनभने यो संसारमा तँलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो, म मात्रै। वाह ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको। वाह, यो हो नि दिलदेखि बोलेको भनेको। अरूले दिमागबाट बोल्छन्, कण्ठबाट बोल्छन्, र उहाँ साँच्चै अहिले भावुक रातो पिरो नै देखिनु भएको छ। रातो पिरो देखिनु भएको छ? अनि के देखिनु भएको छ त, नजरिया अलि असल बनाउनु पर्यो। यसरी थाहा हुन्छ कि पुण्य सर अलिकति बढी नै कुरा गर्नु हुँदो रहेछ भन्ने चाहिँ। कम गरेको छु आज त औषधि हाले जत्तिकै एकदम खटाइ कुरो गरेको छु। त्यो चाहिँ किन? तिमी छौ नि त, कसैलाई बोल्नै दिँदैन। तपाईँ बोल्न थाल्नु भयो भने फेरि अरूले बोल्नै पाउनु। पुण्य दाइले त तपाईँको लागि गीत यस्तो बनाइदिनुहुन्छ जस्तो लाग्यो। आखिरै छ प्रिय तिम्रो फुलैको मुटु, आखिरै छ प्रिय तिम्रो फुलैको मुटु, इन्टरभ्यूमा आएर तिमीले आँखा मारि गयो, पुण्य दाइलाई सिलौटोमा छाडी कता गयो, सिलौटोमा पिसेर एलिना फेरि घरी घरी आखिर रहेछ प्रिय तिम्रो सम्झना मुटु घरी। असली गायकहरूले यसरी छक्कै पार्छ। एउटा गीत तपाईँबाट नि जाओस् न त, कुनै गीत तपाईँबाट नि जाओस् न त। अब कुन्नी के जाति देशमा कुन्नी के जाति तन्नेरी भन्थे, त्यसरी इन्द्रको अगाडि स्वरको बयान गर्नु हुँदैन कि। यति दिग्गज गायक त्यो भने चाहिँ के हो? त्यो भने ट्युसन लिन आऊ न, जम्मै मैले त्यो सिकाउँछु, कोचिङ पढ्नु पर्यो। हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, कसैले दही चिउरे भन्दैछ, अरे बाबा जीवनमा 2 बार दही चिउरा खाए थिएँ, घोडासन स्टेसन और छौडादान भन्नुहुन्थ्यो अरे।
अनि जहाज डुबेको भन्यो भने तिमीले मलाई सोधौ नि तपाईँको जहाज छ र डुब्न भनेर अब तिमीलाई यो पाठ पढाएरै सम्भव छैन नेपाली साहित्यको ट्युसन लिन आउनु है र अन्तिममा के भन्नुहुन्छ हामीले हेरेर बस्नुभएका दर्शकहरूलाई र अन्तिममा एउटै कुरा भन्न चाहन्छु एउटा टिम वर्क हो स्पेसली थ्याङ्क यू सो मच नवीन ओली दाई फर यर लभली सपोर्ट तपाईँको साथ सपोर्ट बिना सायद केही पनि हुन्थेन होला र त्यसपछि सम्झिनु पर्ने नामहरू धेरै छन् मेरो मनभित्र रहेका नामहरू जो म अहिले पत्थरको मुटु सम्बन्धी मात्रै कुरा गरेको छु 7 दिन त धेरै हुनुहुन्छ सपोर्ट गर्ने माया गर्ने धेरै हुन्छ र स्पेसली ऋषि खड्का सर थ्याङ्क यू सो मच यति मिठो कम्पोजिसनको लागि र हाम्रो मैले जति ठाउँमा म यति म सिरियसली यहाँनिर यति मिडियाको अगाडि पनि भन्दैछु म धेरै सुन्थेँ उहाँको गीत धेरै सुन्थेँ तर मान्छेले उहाँलाई नोटिस गरेको नेपाल आइडल देख्यो तर उहाँले नेपाल आइडलदेखि अगाडि नै मोटरसाइकलमा पछाडि बसेर लाइक होइन एकदमै म उहाँदेखि एकदमै होइन लाइक कस्तो हुन्छ नि हेर्ने मान्छेले गीत मात्रै सुन्छ तर हामीले हेर्दाखेरि चाहिँ लाइक भिडियो हेर्दाखेरि चाहिँ कसले गाएको कसले एडिट गरेको कसले डिरेक्सन गरेको गरेर हेर्दाखेरि चाहिँ प्रताप दास नाम देखेको थियो त्यो नाम चाहिँ दिमागमा बस्यो पछि फाइनल्ली नेपाल आइडलमा गइसकेपछि त्यो नाम आँखामा आइसक्यो क्या त्यो फेस आँखामा आइसकेपछि प्रताप दास होइन त्यसपछि अब उहाँको त अब त्यसपछि त कति गीतहरू आयो फुल होइन काँडा त्यो त झन् कति छ कति अब त्यसपछि झन् फाइनली झनै खतरा त्यो अब फोटो फिल्ममा त फोटो फिल्म त मैले जहाँसम्म लाग्थ्यो कि यो प्रताप दास सरले शिशिर भण्डारी दाले मेरै लागि बनाइदियो कि तिम्रै यादमा टोलाउँछु तिम्रै यादमा रुन्छु दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु अब यो मेरै लागि अब झन् त्यसपछि पछि त फाइनली गर्दा पछि फाइनली लास्टमा अस्ति भर्खर आएको हाम्रो डेमन सर हाम्रो अर्को के अरे हाम्रो फिमेल आर्टिस्ट सम्झना रिमाल उहाँले गर्नुभएको भिडियो त्यो त झन् अब यहाँ त्यो त भेट त भइसक्यो हाम्रो यो यतै सुन्छ मनमा र जहाँसम्म लाग्छ उहाँको भाव र मेरो भाव सायद उस्तै होला ट्र्याक अलिकति फरक होला तर गएर यस्तो हिँड्दा जुटिने एक ठाउँमै हो र त्यही भएर एकदमै म र लाइक सिङ्गर हुनु छ कसैलाई सिङ्गर बन्नु छ भोलिको दिनमा एउटा गायकीबाट मात्रै सिङ्गर नबनाऊ व्यवहारबाट पनि सिङ्गर बनाऊ जो मैले उहाँबाट सिकेँ प्रताप दास सर थ्याङ्क यू मैले पनि उहाँको अगाडि अलिक फुर्काउनलाई भन्न खोजेको होइन कि लाइक सिरियसली सिङ्गर बन्नु छ भने एउटा सिङ्गिकी आफ्नो गायकीबाट मात्रै सिङ्गर नबन्नुहोस् होइन एउटा व्यवहारबाट पनि सिङ्गर बन्नुहोस् र बनिँदैन पनि के होइन र अहिले सबैको मनमा सबैको नजरमा प्रताप दास पर्नुको रिजन के हो उहाँको व्यवहार हो थ्याङ्क यू सो मच सर सायद उहाँले हामीलाई जस्तो खालको रिस्पोन्स दिन पनि सक्नुहुन्थ्यो तर एकदमै मायालु रिस्पोन्स दिनुभयो थ्याङ्क यू सो मच अनि हाम्रो यो भिडियो डिरेक्सन गर्ने विक्रम चौहान सर थ्याङ्क यू सो मच सबै होल टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र पुण्य दाई आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद अब हाम्रो लाली गुराँस अनि इन्ट्रो नेपाल अनि अरू मिडिया जति पनि हुनुहुन्छ सबैलाई धेरै धन्यवाद दिन चाहन्छु क्रिएसन एकदमै क्रिएटिभ छ सबैले हामीले धेरै मिहिनेत गरेका छौँ यो क्रिएसनलाई नमारिदिनु होला सबैजनाले हेरिदिनु होला सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो मच आई वुड अल्सो लाइक टु एक्सप्रेस ग्र्याटिट्युड फर तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँले भनेको कुरा एकदम सोह्रैजना ठिक हो प्रताप दासजी पहिल्यै राम्रो गायक हुनुहुन्थ्यो अनि नेपाल आइडलमा गएर ताज पहिरिनु हो विनर हुनुभयो कतिले मलाई सोध्छन् पुण्यजी तपाईँ यो युट्युबमा देखा परेपछि बोल्न थाल्नु त्यस्तो हुँदैन नि एलिना तिमीले बुम समाउनु अगाडि पनि त बोल्थ्यौ नि त होइन मान्छेलाई त्यो भ्रम पर्दो रहेछ क्या त्योभन्दा अगाडि नखिचेका कैयौँ कुराहरू बोलेका छौँ त हामीले अर्को कुरा के छ भने जस्तो अब हामीले यहाँबाट उठ्दै गर्दा एउटा निष्कर्ष हामीले दिनुपर्छ अब भविष्यको गायिका काखमा बसेकी सुन न आमा उहाँको सुन्छ मैले हामी बिदा हुन्छौँ 1 2 3 स्टार्ट सुन न आमा कथा भए पो लेख्न सकिन्थ्यो मनभरि पीडा छ नलेख्न सकियो नदेख्न सकियो के भन्नु पञ्चिङ लाइनहरू बडो राम्रो राम्रो आएको छ म त अब सबै मेरो सार्वम सत्ता नै उहाँहरूलाई जिम्मा लगाइदिने फिमेलमा कसैले म जस्तो एक्ट गर्न सक्छ भन्यो भने चाहिँ त्यो नानी नै हो जस्तो लाग्छ मलाई लाइक रुने तपाईँको भतिजी भाग्यमानी छिन् होइन नानी ल थ्याङ्क यू सो मच थ्याङ्क यू भनिदेऊ न थ्याङ्क यू पनि छैन है एउटा सामान्य ठाउँ एउटा सामान्य गाउँदेखि एउटा पत्थरको मुटु र शब्द लिएर राजधानीको यति ठुलो सहरमा है आएको मान्छे र कतिले राम्रो भन्नुभयो कतिले नराम्रो भन्नुभयो है राम्रो भन्नेलाई धेरै धेरै धन्यवाद नराम्रो भन्नेलाई त झनै धेरै धन्यवाद
किनभने कोहीप्रति गुनासो केही छैन है र कुरा एउटै मात्रै छ कि आफ्नो लाइफमा आफ्नो जीवनमा जुन कुराहरू घटेको थियो है त्यो कुरालाई एउटा गीतको माध्यमबाट मैले त्यो मान्छे जसले मलाई रुवाएको थियो कुनै दिन मलाई तडपाएको थियो कुनै दिन उसले बुझोस् कि मलाई पनि माया गर्ने मान्छे कोही यति धेरै रहेछ भोलिको दिनमा ऊ जहाँ भए पनि जोसँग भए पनि मलाई माया गर्ने कोही त थियो जसले मेरो लागि भए पनि यति धेरै गरेको थियो भन्ने एउटा मनमा उसको मनमा थोरै कुटकिला जागोस् है त्यसको लागि मात्रै बनाएको हो। तर मलाई यहाँ आइसकेपछि एउटा कम्पिटिटरको रूपमा लिइदिनु भयो सबैजनाले एउटा कम्पिटिसनमा उतारिदिनु भयो यस्तो रे त्यस्तो रे यो गीत आउँदैछ रे यस्तो हुँदैछ रे है यस्तो भयो रे है मलाई कसैसँग कम्पिटिसन गर्नु पनि छैन मलाई कसैसँग भिड्नु पनि छैन कसैसँग लड्नु पनि छैन मलाई त थाहा पनि थिएन कहिले जिन्दगीमा यति धेरै क्यामेराको अगाडि बोल्छु भन्ने पनि थाहा थिएन र कसरी बोल्नुपर्छ त्यति धेरै नलेज पनि थिएन र म फर्स्ट अफ अल म सम्झिन चाहन्छु है पत्रको मुटु शब्द पढिसकेपछि मलाई मनदेखि तनदेखि धनदेखि सबै माध्यमबाट मलाई सहयोग गर्ने मेरो आदरणीय दाइ नवीन ओली दाइलाई म मनदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही होइन दाइ 200 फलोवर्स केही पनि होइन दाइ तपाईँको साथ नभएको भए पत्थरको मुटु त्यही नामको कुनामै त्यही पत्थर बनेर बसिरहेको दाइ र काठमाडौँ आयो काठमाडौँ आइसकेपछि के गर्ने कहाँ जाने कसरी गर्ने केही थाहा पनि थिएन एउटा अभिभावक एउटा दाइ जस्तो बनेर मलाई आफ्नो मिडियामा ल्याउने मेरो प्यारो दाइ विश्व लिम्बू दाइ मेरो अनलाइन टिभीबाट दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ मलाई मेरो शब्द कसैले पनि मलाई दाइ कता विश्व दाइ थ्याङ्क यू सो मच दाइ हजुरले यसरी क्यामेरामा नल्याइदिएको भए भोलिको दिनमा हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्थ्यो होला र मलाई कसैसँग भिड्नु पनि छैन कसैसँग लड्नु पनि छैन मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन तर पनि एउटा शब्द निस्किदियो मैले कति हात जोडेँ दाइ यो शब्द मेरो छ दाइ कति सामुन्ने म भने मलाई केही गर्नुहोस् कसैसँग लड्नु पनि छैन कसको गीत आउँछ विजय भाइ टिकटिक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु र यो त मेरो जीवनसँग आधारित छ नि मलाई थाहा छ नि मेरो पीडा मलाई थाहा छ नि मेरो दुःख होइन मलाई भने त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ त्यही भएर म सबैसँग म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडिया रहनुपर्छ मैले उहाँलाई टाइम दिएन कि उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना अब कतिलाई चिनिँदैन क्यामेरा पगाडिकोलाई मात्रै चिनिन्छ कतिपय चिनिँदैन सबलाई भन्दै छु सर बस्नु होला सर राम्रोसँग बस्नु होला सर टाइम दिनु पाउँदैन सर प्रताप सर गीता राम्रोसँग बसाइ उ गर है म म्यानेज मिलाएर छु श्याम दाइ सबलाई भन्दै म एउटै मात्र सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय पनि घमण्डी रहेछ भन्ने सिद्धान्त नआओस् भनेर मात्रै म सबको अगाडि हजुर गर्छु तर त्यही हजुरले यस्तो समान बनाइदियो होइन तर गुनासो कोही छैन र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन र एउटै कुरा भन्न चाहन्छु जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि एउटै बिन्ती गर्छु भगवान्सँग जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस् एउटै बिन्ती गर्छु तसँग जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस् र ऋषि सर प्रताप सर गीता विक्रम सर मेरो शब्द मात्रै हो कि ऋषि सरले यसमा सङ्गीत नभरेको भए सायद त्यो शब्दमै यथावत रहन्थ्यो होला थ्याङ्क यू सो मच सर है एकदमै हर्टली थ्याङ्क यू सो मच यति मिठो सङ्गीत भरिदिनु भएकोमा र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है प्रताप दासलाई किन राख्नुभयो गीतमा है आफूले मनले खाएको मान्छे हुन्छ आफूलाई मन परेको मान्छे हुन्छ
है जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ त्यो भोइस प्रताप दास फर मी है र मैले एकदमै एउटा साथीत्वको नाता बनेको छ तर पनि म आइम बिग फ्यान है म एकदमै ठुलो फ्यान प्रताप दासको अब गीतालाई किन ल्याएँ है गीतालाई किन राखेँ है अरू पनि थिए तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक तरिकाले देखाउन सकिन्छ त्यो मलाई लाग्यो विक्रम सरलाई लाग्यो द्याट्स वेयर गीता हाम्रो टिममा है थ्याङ्क यू सो मच गीता तिम्रो यो सपोर्टको लागि र यो साथको लागि र डाइरेक्सन विक्रम सरलाई किन दिए अरू पनि थिए अरू पनि खतरा थिए है विक्रम सरलाई किन दिए भन्ने पनि धेरै भेट्थे तर जो आफूसँग मिल्छ जो आफूसँग फ्यामिलीहरू छ जसले हरेक कुराहरू बुझ्छ अब मैले टेक दिएँ मैले टेक खाइसकेर ल सर यही टेक ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई टेक बिग्रियो म प्लेब्याक हेर्न गएँ सर फेरि गरौँ न हुन्छ फेरि गरौँ द्याट्स वेयर विक्रम चाहन्छ है र सम्पूर्ण टिम है तपाईँहरूको साथ सपोर्टले गर्दा यो पत्थरको मुटु बनेको छ र कसैले पनि यसलाई मतलब किन यस्तो भयो भनेर मजाक नबनाइदिनु होला म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सायद मिडियाहरू तपाईँहरू नभइदिएको भए आज म यहाँ पनि हुन्थेन होला तपाईँको सम्पूर्णको साथ हुन्थेको रहेको छ र प्रत्येक ठाउँमा प्रत्येक इन्टरभ्यूमा मैले भन्ने गरेको छु अनि इन्डिङ हुने बेलामा एउटै कुरा गर्नुहुन्छ थ्याङ्क यू सो मच तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ हाम्रो मिडियाको साथीहरूले तर त्यो नेभर है त्यो कुरालाई मैले मान्दैन हामीले चाहिँ भन्ने हो तपाईँहरूको अमूल्य समयको लागि हामीले धन्यवाद तपाईँलाई दिने हो है त्यो कुराहरूलाई पनि बुझिदिनु होला त्यो कुरालाई हामीले पनि बुझ्छौँ थ्याङ्क यू सो मच सम्पूर्ण मिडियाहरू यहाँ आइदिनु भएको छ र प्रिन्स जिम्बे र अनि हाम्रो सानो बहिनी सबैजना र अझ यो टिममा हाम्रो अग्रज व्यक्तित्व हाम्रो रमेश राईसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै आभारी भएको छु मलाई म सक भएँ बुवा कुकले उहाँले गर्दै हुनुहुन्छ भन्दाखेरि म आफै पनि उहाँले गर्दै हुनुहुन्छ त्यसपछि त झनै राम्रो भयो मेरो लागि झनै प्लस पोइन्टको कुरा भयो भन्ने भयो एकदमै खुसी पनि लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि दाइको भिडियो हेर्दाखेरि अझै पनि दाइलाई देख्दाखेरि त्यो केटीको बाउ यही हो दाइ नै हो जस्तो लाग्छ कहिले कहिले त्यहाँ सिरियस अझै पनि कहिले कहिले ठाउँमा बस्दाखेरि आयो कि क्या हो दाइ त्यो लाग्छ होइन तर हो भनेर लाग्छ ध्यान है त्यहीबाट सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र हाम्रो श्यामहरि दाइ है थ्याङ्क यू सो मच दाइ फर यर सपोर्ट है सबैजनाले उत्तिकै साथ सपोर्ट दिनुभएको छ र म एउटै मात्रै कुरा भन्न चाहन्छु कि मेहनत धेरै छ दुःख धेरै छ यो दुःख नमरोस् यो मेहनत नमरोस् है र मेरो मात्रै मेहनत छैन सबैको मेहनत छ प्रताप दास सरले दुईचोटि रेकर्डिङ गर्नुभयो एकचोटि शब्द बिग्रेर मैले चाहिँ आएको गर्दैन सर मलाई फेरि म मिल्दैन यस्तो म टाइम भ्याउँदैन भन्नु सक्छु तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर त्यो काम गरिदिनु भयो है अनि हाम्रो गीताले म स्याडसँग गर्दैन भन्न सक्थेँ तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर हुन्छ म गर्छु भने त्यसको लागि पनि धेरै धेरै धन्यवाद विक्रम सरले पनि यो पत्थरको मुटु सत्तरको मुटु म गर्दैन डिरेक्सन भन्न पनि सक्नुहुन्थ्यो तर पनि गरिदिनु हो थ्याङ्क यू सो मच र आजको यो प्रिमियरमा तपाईँ मिडियाहरू पनि म जान्न त्यो पत्थरको मुटुको प्रिमियरमा भन्न पनि सक्नुहुन्थ्यो र तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हाम्रो विदेशहरूकै लिङ्क छ उहाँले जुन यो शब्दलाई जुन एउटा हाइटमा पुऱ्याउनु भएको छ पत्थरको मुटु त्यसले अहिले चाहिँ तुरन्त गीत पाएको छ र त्यो गीतलाई यहाँले सुनेर एउटा त्यो प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ होला र अहिले चाहिँ जतिजना पनि यहाँ हुन्छ यहाँहरू सम्पूर्णको लागि विदेशहरू लिरिक्समा हाम्रो ऋषि दाईको सङ्गीतमा हाम्रो विशाल निरौला दाईको एरेन्जमा आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आँसु झर्दा पुछ्ने कोही छैन मुटु दुख्दा बुझ्ने कोही छैन
आँसु झर्दा पुछ्ने कोही छैन मुटु दुख्दा बुझ्ने कोही छैन तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु पत्थरकै मुटु थ्याङ्क यू वाउ कवि नवराजकारी कविता हो मैले पाठ गर्ने उहाँले मलाई त्यो गरिदिनु त्यो कार्यक्रमलाई बोलिलो हुनबाट अलिकति उठाउनु पऱ्यो रङ्ग छैन रङ्ग भनेको कलम रङ्ग छैन गन्ध छैन स्वाद छैन रङ्ग छैन गन्ध छैन स्वाद छैन जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन रङ्ग छैन गन्ध छैन स्वाद छैन जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन न धेरै खाएर टन्न पेट भरिन्छ नखाने नपाएर मरिन्छ न धेरै खाएर टन्न पेट भरिन्छ नखाने नपाएर मरिन्छ हरेक ठाउँ हरेक मौसममा पाइन्छ हरेक ठाउँ हरेक मौसममा पाइन्छ ल तपाईँ नै भन्नुहोस् त मही कसरी खाइन्छ मही खाँदैन दाँतै चाहिन्छ आँखा झिमिकी नगर्दै खाइन्छ मही त फास्ट फुडको बाउ पो त मही त फास्ट फुडको बाउ पो त यो शाकाहारी भनौँ न कि मांसाहारी हो त शाकाहारी भनौँ भने मासुसँग सम्बन्धित छ मांसाहारी भनौँ भने ठ्याक्कै मासु त खाइन्न हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो अहिले यही मिठो भएको छ नभए त्यहाँ टेलिभिजन हेर्नुहोस् कि सिनेमा हेर्नुहोस् थुटुनु त जुदा छ जुदा मही पनि दुई किसिमका हुन्छन् मही पनि दुई किसिमका हुन्छन् एउटा लुकुवा मही एउटा फुकुवा मही हामी यहाँ सानो नानी थियौँ नि अलि उनको फुकुवा मही सानी नानीको फुकुवा मही जहाँ जहिले जसले खाए पनि पाइन्छ ठुली नानीको मही खानलाई त चुक्नु नै चाहिन्छ